Hello everyone, welcome to Future Ready Nepal. Today we have a very interesting tutorial video for Common App. यसमा हामीले स्टुडेन्ट सेक्सन स्टुडेन्टले कसरी फिल गर्ने रिकमेन्डरहरूले कसरी एलओआर सबमिट गर्ने त्यो सबैको कुरा गर्नेछौँ. सो एन्डसम्म हेरिदिनु होला यो भिडियो. And yeah, so let's start with the video. The first step is go to Google and search Common App. ओके कमन एप सर्च गरिसकेपछि फर्स्ट लिङ्क आउँछ त्यसमा क्लिक गर्नु होला. यहाँ दुईटा अप्सन छ साइन इन एन्ड ओपन एन एकाउन्ट. फर्स्ट टाइमको लागि क्रिएट एन एकाउन्ट गर्नु पर्यो बट इफ यु आर समवन हु अलरेडी ह्याभ अ कमन एप एकाउन्ट जस्ट क्लिक अन साइन इन. सो फर्स्ट टाइमको लागि इफ तपाईँले क्रिएट एन एकाउन्ट क्लिक गर्नुहुन्छ भने यस्तो अप्सन आउँछ. त्यहाँ तपाईँले फर्स्ट इयर स्टुडेन्ट चुज गर्नु पर्यो. ओके त्यसपछि आउँछ तपाईँले आफ्नो इमेल एड्रेस र पासवर्ड सेट गर्नु पर्यो. मेक स्योर यो इमेल एड्रेस तपाईँको ओरिजिनल इमेल एड्रेस होस् जसमा तपाईँको युनिभर्सिटीहरूले कन्ट्याक्ट गर्न सकोस्. सो बेसिकली यो तपाईँले आफ्नो ओरिजिनल हाल्नु पर्यो यहाँ. सो यो भिडियोको लागि म एउटा डमी एकाउन्ट बनाउँदैछु. जति पनि इन्फर्मेसन म यहाँ हाल्छु सबै फेक हो, डमी एकाउन्ट हो यो. सो डमी इन्फर्मेसन पनि हाल्दैछु म. आफ्नो इमेल आइडी र एउटा पासवर्ड सेट गर्नुहोस्. ओके त्यसपछि एउटा क्वेसन छ विच बेस्ट डिस्क्राइब यु. सो आई एम एप्लाइङ एज अ फर्स्ट इयर स्टुडेन्ट. यो सिलेक्ट गर्ने. तपाईँको लिगल फर्स्ट नेम एभ्रिथिङ सुड म्याच योर पासपोर्ट डिटेल. पासपोर्ट नै हाम्रो मेन डकुमेन्ट हुनवाला छ यो कम्प्लिट जर्नीमा, युएस एप्लाईको जर्नीमा. सो जसरी पासपोर्टमा नेम छ त्यसरी नै हाल्नु होला, केही मिस नगर्नु होला. डेट अफ बर्थ पनि त्यसरी नै हाल्नु होला पासपोर्टमा म्याच गरेर. आफ्नो कन्ट्याक्ट डिटेल्स हाल्नुहोस्. आफ्नो नम्बर नेपालको जुन पनि नम्बर छ एनसेल or एनटिसी त्यो हाल्ने यहाँ. अनि त्यसपछि आफ्नो एड्रेस एड गर्ने यहाँ. पर्मानेन्ट होम एड्रेस के हो तपाईँको त्यो सिलेक्ट गर्नु यहाँ. त्यसपछि चुज नेपाल एन्ड म यहाँ एउटा डमी एड्रेस हाल्दैछु. सो त्यहाँबाट हाल्ने आफ्नो एड्रेस. कन्टिन्यू. यहाँ अलिकति डिटेलमा सोधेको छ. सो जे पनि छ तपाईँको एड्रेस त्यो डिटेलमा यहाँ हाल्न सक्नुहुन्छ तपाईँ. ओके आर यु करेन्टली बेस्ड अन युरोपियन युनियन काउन्टी कन्ट्री आइसल्यान्ड. सो नो यहाँ नो सिलेक्ट गर्ने. डु यु लाइक टु रिसिभ कम्युनिकेसन्स फ्रम कमन एप. यस गरिनुहुन्छ नो गरिनुहुन्छ म नो गर्छु. यहाँ चेक गर्ने यहाँ यसलाई क्रिएट एकाउन्टमा क्लिक गर्ने. ओके तपाईँको एकाउन्ट कमन एपमा क्रिएट भइसकेको छ. अब हामी स्टार्ट गर्छौँ कमन एपको डिटेल्सहरू फिल गर्ने. सो लेट्स स्टार्ट. यहाँ तपाईँको प्रोफाइल सेक्सनमा गएर आफ्नो पर्सनल डिटेल्सहरू हाल्ने. केही रकेट साइन्स छैन. जसरी तपाईँको पासपोर्टमा छ नि त्यसरी हाल्ने. जे क्वेसन सोधेछ क्लियरली पढ्ने र त्यसको एन्सर गर्ने. डु यु हेभ एनी मेटेरियल्स अन्डर अ फर्मल लिगल नेम. नो. डेट अफ बर्थ ठिक छ. कन्टिन्यू. एड्रेसमा हामीले जे स्टार्टिङमा त्यही नै आउँछ बट इफ यु वान्ट टु चेन्ज तपाईँ चेन्ज गर्न सक्नुहुन्छ. रिमुभ गरेर कम्प्लिटली न्यू एड्रेस पनि एड गर्न सक्नुहुन्छ यहाँ. त्यसपछि तपाईँको के अल्टरनेट एड्रेस छ, मेबी मेलिङ एड्रेस डिफ्रेन्ट छ, अरू ठाउँमा बस्नुहुन्छ त्यो एड्रेस पनि हाल्न सक्नुहुन्छ यहाँ. मेरो यहाँ छैन सो म नो अल्टरनेट एड्रेस हाल्छु. कन्टिन्यू. कन्ट्याक्ट डिटेल्समा तपाईँ आफ्नो अगेन फोन नम्बर हाल्न सक्नुहुन्छ. अल्टरनेट फोन छैन भने नो. कन्टिन्यू. आफ्नो डेमोग्राफिक इन्फर्मेसन मेल युएस आर्म्ड फोर्सेस स्टेटस नन हुन्छ. आर यु हिस्पेनिक. नो. प्रायर क्वेसन प्लिज इन्डिकेट हेभ यु. सो एसियन हुन्छ यहाँ. विच बेस्ट डिस्क्राइब your Asian background.
सो आई थिङ्क यहाँ हाम्रो अदर साउथ एसिया हुन्छ सो अदर साउथ एसिया नै म सिलेक्ट गर्छु यहाँ करेक्ट मी इफ आई एम रङ यहाँ नेपाल राख्ने एसियन ब्याकग्राउन्डमा ओके नम्बर अफ ल्याङ्ग्वेज यु आर प्रोफिसियन्ट इन सो म 2टा हाल्छु तपाईँ जतिले हाल्नु मन छ त्यति हाल्न सक्नुहुन्छ इङ्ग्लिस अनि स्पिक रिड राइटमा हाल्छु फर्स्ट ल्याङ्ग्वेज चाहिँ छैन सो त्यसै म नेपाली सिलेक्ट गर्छु फर्स्ट ल्याङ्ग्वेज स्पिक रिड राइट स्पोकन एट होम कन्टिन्यू ओके जियोग्राफी एन्ड नेसनालिटीको इन्फर्मेसन हाल्न छ यहाँ सो हामी बर्थ कन्ट्री नेपाल सिटी अफ बर्थ अगेन पासपोर्टसँग म्याच हुनु पऱ्यो पासपोर्टमा जे छ त्यही नै हाल्नु होला नम्बर अफ इयर्स यु हेभ लिभड इन द युनाइटेड स्टेट्स 0 select your citizenship status citizen of non-US country list countries of citizenship कुन कुन कन्ट्रीको सिटिजनसिप छ सो हाम्रो एउटा मात्रै छ नेपाल मात्रै सिलेक्ट गर्ने डु यु करेन्टली होल्ड अ भ्यालिड युएस भिजा नो डु यु इन्टेन्ड टु एप्लाई फर अ न्यू डिफ्रेन्ट युएस भिजा यस अनि यसमा हामी स्टुडेन्ट भिजा सिलेक्ट गर्छौँ विच इज F1 या सो कन्टिन्यू ओके नाउ दिस इज इम्पोर्टेन्ट कमन एप फी वेभियर सेक्सन सो कमन एपको थ्रु केही युनिभर्सिटीहरूले एप्लिकेसन फी वेभ गर्छन् सो तर त्यसको केही क्राइटेरियाजहरू छ मोस्ट अफ द क्राइटेरियाज आर फर युएस सिटिजन सो हामी त्यहाँ फिट हुँदैनौँ बट यहाँ लास्टको एउटा क्राइटेरिया छ यु क्यान प्रोभाइड अ सपोर्टिङ स्टेटमेन्ट फ्रम स्कुल अफिसियल यसको बेसिसमा हामी यहाँ यस सिलेक्ट गर्न सक्छौँ सो बेसिकली यो हाम्रो स्कुल काउन्सिलरले भेरिफाई गरिदिनु पर्यो द्याट तिमी कमन एप फी वेभको लागि एलिजिबल छौ फाइनेन्सियली अलिकति विक छौ भनेर अनि यस्तो गरेपछि त्यो मिल्छ सो त्यहाँ यस सिलेक्ट गर्ने इफ त्यस्तो केही छैन भने नो गर्दा हुन्छ यहाँ फी वेभर सिग्नेचरमा आफ्नो नाम हाल्ने ओके नेक्स्ट इज वुड यु लाइक टु कनेक्ट विथ द युएस ट्राइब मेन्टर सो बेसिकली यो एउटा कम्पनी छ युएसमा जसले स्टुडेन्टहरूलाई मेन्टरिङ गर्छ अबाउट एप्लाइङ टु कलेज होइन ट्रान्जिसन टु कलेज डिग्रीहरूमा डिफ्रेन्ट कुराहरूमा सो यो यस गरे नि हुन्छ नो गरे नि हुन्छ होइन त्यो तपाईँको मन म यहाँ चाहिँ अहिले यस गर्छु ओके नाउ दिस इज अ हाउस होल्ड सेक्सन यहाँ तपाईँले आफ्नो प्यारेन्ट्स फ्यामिलीको इन्फर्मेसनहरू हाल्नुपर्छ दिस इज नट द्याट इम्पोर्टेन्ट जे हाले नै हुन्छ मेक स्योर लाइक मम ड्याडको अभियसली इन्फर्मेसन सही हुनु पऱ्यो बट अरू डिटेल्सहरू हुन्छ जस्तै फोन नम्बर इमेल त्यो त्यति एक्युरेट नभए नै हुन्छ सो यहाँ प्यारेन्टको इन्फर्मेसन हाल्ने पहिला प्यारेन्ट 1 प्यारेन्ट 2 होइन प्यारेन्ट 1 लिभिङ यस नाम हाल्ने एन्ड दिस इज अ डमी एकाउन्ट सो म यहाँ चाहिँ पनि एउटा नाम हालिदिन्छु सिमिलरली लास्ट नेम म पनि यहाँ चाहिँ पनि हालिदिन्छु तपाईँले आफ्नो मम ड्याडको रियल नेम हाल्नु होला प्रिफर्ड इमेल एड्रेस आफ्नो मम ड्याडको हाल्ने छैन भने आफ्नै कुनै इमेल आइडी हालिने हुन्छ केही फरक पर्दैन फोन नम्बर हाल्नु पऱ्यो अगेन सबै अप्सनल हो सो हाले नि हुन्छ नहाले नि हुन्छ अगेन एस्ट्रिस्क छ भने त्यो रेड एस्ट्रिस्क मार्क छ भने त्यो चाहिँ हाल्नुपर्छ जुन ठाउँमा एस्ट्रिस्क मिन्स छैन यहाँ रेड गरेको त्यसलाई चाहिँ अप्सनल मानेर नहाले नि हुन्छ यहाँ अकुपेसन सिलेक्ट गर्नु पऱ्यो आफ्नो मम ड्याडको के अकुपेसन छ इम्प्लोइमेन्ट स्टेटस के छ इम्प्लोइड छ अनइम्प्लोइड छ के छ कलेज र युनिभर्सिटी नट इम्प्लोइड एट अ कलेज एन्ड युनिभर्सिटी सिलेक्ट गर्न पऱ्यो यहाँ नेम अफ करेन्ट इम्प्लोयर अब इम्प्लोयर जे पनि ब्याङ्क हुनसक्छ अर कुनै गभर्मेन्ट अफिस हुनसक्छ त्यसको नाम हालिदिने हाइएस्ट एजुकेसन लेभल के चाहिँ ग्रेजुएट हो अर जस्ट हाई स्कुल हो यो सबै प्यारेन्ट्सको डिटेल हो ठिक छ सो जे हाले नि हुन्छ त्यसले केही फरक पर्दैन
इफ कलेज युनिभर्सिटी चुज गर्दै हो भने त्यहाँ तपाईँले सोध्छ टोटल नम्बर अफ इन्स्टिट्युसन एटेन्डेड भने 1, त्यो कुन डिग्री हो के हो डिग्रीको नाम के हो यो सबै इन्फर्मेसन यहाँ हाल्नुपर्छ, कहिले कम्प्लिट गरेको त्यो सबै इन्फर्मेसन हाल्नुपर्छ। सो इफ रियल छ भने हाल्दा हुन्छ, छैन भने त्यहाँ नहाले नि हुन्छ कि। इफ तपाईँले केही पनि हाल्न मन छैन भने हाइएस्ट एजुकेसन लेभल पनि नन सिलेक्ट गर्नु होला, अनि केही हाल्नु पर्दैन त्यो इन्फर्मेसनहरू। अब प्यारेन्ट 2को इन्फर्मेसन हाल्नु पऱ्यो, सबै नेम जसरी हामी प्यारेन्ट 1मा हालेको थियौँ सबै हालेर कम्प्लिट गर्ने। ओके, यहाँ सिब्लिङ्सको इन्फर्मेसन हाल्नु पऱ्यो, कतिवटा सिब्लिङ्स छ त्यो हाल्नु पऱ्यो। म 0 हाल्छु, तर तपाईँको छ भने त्यहाँ हाल्नु, अनि उसको नाम र एज सबै हाल्नुपर्छ। फर नाउ म 0 सिलेक्ट गर्छु, कन्टिन्यू। यो फ्यामिली सेक्सन हाम्रो कम्प्लिट भयो। अब नेक्स्ट हाम्रो सेक्सन छ हाई स्कुलको इन्फर्मेसन। बेसिकली तपाईँ 12 जहाँबाट गर्नुपर्छ त्यसको इन्फर्मेसन यहाँ हाल्नुपर्ने हो। सो गएर पहिला स्कुल सिलेक्ट गर्ने। स्कुल सिलेक्ट गर्नको लागि हामीले हाई स्कुल सर्च बाई हाई स्कुल नेम नगरेर सर्च बाई कन्ट्री गर्ने, अनि यहाँ आफ्नो कन्ट्रीको नाम हाल्ने, चाहिँ नेपाल। त्यो गरिसकेपछि केही लिस्ट आउँछ कि स्कुलहरूको जुन कमन एपले रिकगनाइज गर्छ जुन कलेजहरूलाई नेपालको। इफ तपाईँको छ स्कुलको नाम यहाँ प्रेजेन्ट छ भने गोल्ड सिलेक्ट गर्नुहोस् त्यसलाई। इन केस छैन भने यहाँ एउटा अझै अप्सन छ विच इज आई डोन्ट सी माई हाई स्कुल इन दिस लिस्ट, त्यो सिलेक्ट गर्नु। त्यो सिलेक्ट गरेपछि तपाईँले म्यानुअली हाल्न मिल्छ कि आफ्नो स्कुलको नाम, आफ्नो कलेजको नाम। सो लेट्स चाहिँ तपाईँको जे पनि कलेजको नाम हो, +2को कुरा गर्दैछु म यहाँ। म एउटा ऱ्यान्डम केही नाम हालिदिइरहेको छु यहाँ, ग्यालेक्सी। अनि त्यसपछि एड्रेस हाल्ने, पब्लिक हो अर इन्डिपेन्डेन्ट हो त्यो हाल्नु। इन्डिपेन्डेन्ट म सिलेक्ट गर्छु, पब्लिक छैन। इफ गभर्मेन्ट छ भने पब्लिक हाल्दा हुन्छ। त्यसै एड्रेस हाल्ने, प्रपर एड्रेस सबै हाल्ने, सिटी, प्रोभिन्स, पोस्टल कोड। पोस्टल कोड जहाँ पनि सोधिरहेको छ तपाईँ जस्ट गुगल गर्नुहुन्छ ठाउँको नाम भने पोस्टल कोड गुगलमा आइहाल्छ। डेट अफ इन्ट्री, कहिले तपाईँले त्यसमा इनरोल गर्नुभएको थियो, 11th बेसिकली 11th इफ इनरोल गर्नुभएको थियो भने त्यो स्टार्ट डेट के थियो, एक्ज्याक्ट डेट नभए नि मन्थ र इयर चाहिँ थाहा हुनु पऱ्यो। त्यो डेट अफ इन्ट्री हाल्ने। अप्रिल 2024। इज दिस अ बोर्डिङ स्कुल? नो बोर्डिङ स्कुल भन्नाले तपाईँ त्यहाँ गएर होस्टेलमा बसेर पढ्नुभयो त्यस्तो लागि बोर्डिङ स्कुल हुन्छ। सो नो सिलेक्ट गरे हुन्छ यहाँ। if तपाईँको बोर्डिङ स्कुल थियो भने बोर्डिङ स्कुल यस गर्नु, तर म चाहिँ अहिले यहाँ नो गर्छु। Did or will you graduate from this school? Yes. ग्रेजुएसन डेट बेसिकली तपाईँको जुन दिन तपाईँको रिजल्ट आएको छ अरू तपाईँको ट्रान्सक्रिप्टमा जुन डेट छ त्यो हाले हुन्छ कि ग्रेजुएसन डेटले। प्लिज इन्डिकेट इफ एनी अफ दिस ग्रेजुएसन डेट हाल्नुहोस् आफ्नो। म यहाँ सिलेक्ट गर्छु अगस्त 2025। Please indicate if any of these options will have affected your progression. So basically तपाईँको कुनै ग्याप छैन भने जस्ट सिलेक्ट नो चेन्ज इन प्रोग्रेसन। 11th र 12th मा केही तपाईँले अफ लिनुभएको छैन अर ग्याप इयर लिनुभएको छैन भने नो चेन्ज इन प्रोग्रेसन सिलेक्ट गर्ने, कन्टिन्यू। इफ यु हेभ अलरेडी एटेन्डेड एनी सेकेन्डरी हाई स्कुल नट लिस्टिङ। ओके, यहाँ चाहिँ के सोधेको छ भने तपाईँले अरू कुनै स्कुल एटेन्ड गर्नु खोजेको छैन। जस्तै अब नेपालमा के हुन्छ भने 10th गर्छ स्टुडेन्टले अनि 11th 12th मा जान्छ। सो इफ 10th तपाईँले अरू स्कुलबाट गर्नुहुन्छ भने यहाँ सिलेक्ट 1 सिलेक्ट गर्नु पऱ्यो। इफ तपाईँको 10th 11th 12th सबै एउटै कलेज वा एउटै स्कुलबाट भएको छ भने यहाँ 0 सिलेक्ट गरेर कन्टिन्यू गर्न सक्नुहुन्छ। सो म यहाँ 1 सिलेक्ट गर्छु। ओके, अब यसमा स्टार्ट डेट कहिले हो त्यो स्कुलमा। अब यो स्टार्ट डेट धेरैलाई थाहा हुँदैन, सो कुनै पनि ऱ्यान्डम डेट हाल्ने हुन्छ 3-4 साल पहिलाको, यस्तो के यसले केही फरक पर्दैन। एन्ड डेट तपाईँको 10th को जुन सर्टिफिकेट पाउँछ नि, ट्रान्सक्रिप्ट र सर्टिफिकेट भनौँ, त्यसमा मेन्सन हुन्छ कि कहिले तपाईँको त्यो सकेको 10th बेसिकली एसएलसी कहिले दिनुभएको, एसई कहिले दिनुभएको होइन, त्यो डेट हाल्ने हो। यहाँ ट्रान्सक्रिप्टबाट हेरे हुन्छ। अनि यहाँ तल चाहिँ एउटा क्वेसन सोधेछ, प्लिज प्रोभाइड डिटेल्स अबाउट वाइ यु लेफ्ट इच अफ द अबाउट सेकेन्डरी हाई स्कुल। बेसिकली सोधेछ किन तपाईँले चेन्ज गर्नुभयो, किन तपाईँले प्रिभियस स्कुल छोडेर नयाँ जोइन गर्नुभयो। सो कमन रिजन सबको त्यही हुन्छ, 10th सम्म एउटा स्कुलमा
पढ्यो र त्यसपछि 11-12 को लागि अर्को ठाउँमा जान्छ, काठमाडौँ जान्छ। जुन स्कुल धेरै जस्तो स्कुलमा 10th सम्मै पढाइ हुन्छ, सो त्यस्तोको लागि 11-12 अर्को स्कुलमा जान्छ। त्यो रिजन यहाँ लेख्न पर्यो। Since my previous secondary school only offered classes up to 10th grade, I enrolled in a different institution to continue my studies. So यही हो कमन रिजन, सबै धेरै जस्तो स्टुडेन्ट यही हाल्ने। त्यसपछि कन्टिन्यू गर्ने। ओके, अब यहाँ प्रिभियस सेक्सन कम्प्लिट भएको छैन अहिले पनि, केही मिस भएको छ, त्यही भएर त्यो ग्रिन टिक छैन। हेरौँ के मिस भएको छ। ओके, यहाँ हामीले सेकेन्ड्री हाई स्कुलको इन्फर्मेसन चाहिँ हालेको छैन। जुन स्कुलबाट 10th गर्नुभएको छ त्यसको इन्फर्मेसन हामीले हाल्न बिर्सेको छौँ। सो सेम प्रोसेस, फाइन्ड स्कुल गर्ने, यहाँ गएर कन्ट्री सिलेक्ट गर्ने, नेपालमा हेर्ने। यहाँ तपाईँको स्कुल भेट्दैन भने आई डोन्ट सी माई हाई स्कुल इन दिस लिस्ट सिलेक्ट गर्ने, अनि म्यानुअली त्यो 10th पढेको स्कुलको नाम हाल्ने। यहाँ म एउटा ऱ्यान्डम कुनै नाम हालिदिरहेको छु, अनि त्यसको सबै इन्फर्मेसन, कन्ट्री, एड्रेस सबै हाल्यो यहाँ। पब्लिक स्कुल थियो, इन्डिपेन्डेन्ट थियो। इन्डिपेन्डेन्ट भनेको बेसिकली प्राइभेट नै होला। सो त्यो हाल्ने, अनि आफ्नो एड्रेस हाल्ने भयो। अब कन्टिन्यू गरेपछि त्यो सेक्सन कम्प्लिट भयो, अनि त्यो ग्रिन टिक भइहाल्यो। ओके, अब कलेज, केही कलेज कोर्सेसहरू लिनुभएको छ छैन, 0 गर्ने, कन्टिन्यू। ग्रेड्स, ओके, अब ग्रेड्समा चाहिँ के हो भने तपाईँको जति पनि 11-12मा ग्रेड छ त्यसको इन्फर्मेसन हाल्नु छ यहाँ। सो पहिला क्वेसन चाहिँ ग्रेजुएटिङ क्लास साइज के हो। ग्रेजुएटिङ क्लास साइज भन्दा तपाईँको ब्याचमा कति स्टुडेन्ट थियो त्यो सोध्न खोजेको। इफ एक्ज्याक्ट नम्बर थाहा छैन भने एप्रोक्स हालिदिँदा हुन्छ, केही फरक पर्दैन। म यहाँ एउटा 150 ऱ्यान्डम नम्बर हालिदिरहेको छु। क्लास ऱ्याङ्किङ कसरी हुन्छ तपाईँको, क्लास ऱ्याङ्क रिपोर्टिङ कसरी हुन्छ, लाइक एक्ज्याक्ट हुन्छ, फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ यसरी हुन्छ ऱ्याङ्किङ, और टप 10%, टप 20%, टप 30 यसरी हुन्छ। सो डिफ्रेन्ट सिस्टम हुन्छ। अब कुनैमा कसैको एक्ज्याक्ट होला होइन, त म यहाँ एक्ज्याक्ट सिलेक्ट गर्दिनँ। म यहाँ बरु अर्को अप्सन हेर्छु। यहाँ डिसाइल म सिलेक्ट गर्छु। यहाँ टप 10%, टप 20% सिलेक्ट गर्न मिल्छ। अरू पनि अप्सन्स छ, नन पनि छ। एगेन दिस इज अप्सनल, सो नन गरे नि हुन्छ। म डिसाइड गरेर टप 10% गरिहाल्छु। एगेन दिस इज नट इम्पोर्टेन्ट। अल्टिमेटली तपाईँको युनिभर्सिटीले तपाईँको ट्रान्सक्रिप्ट नै हेर्ने हो लास्टमा इभ्यालुएसनको लागि। सो दिस डजन्ट म्याटर। ऱ्याङ्क वेटिङ पनि अनवेटेड हालिदिइरहेको छु म। जिपिए स्किल रिपोर्टिङ, कुन स्किलमा रिपोर्ट गर्छु जिपिए, सो 4 आउट अफ 4 नै हुन्छ। सो 4 सिलेक्ट गर्छु। सिजिपिए सोधेको छ। सिजिपिए बेसिकली 12को मार्कसिट निकाल्नुहोस्, त्यहाँ तल जिपिए मेन्सन गरेर हुन्छ, त्यो जिपिए हालिदिँदा हुन्छ यहाँ। अब त्यहाँ हाम्रो ट्रान्सक्रिप्टमा चाहिँ क्युमुलेटिभ मेन्सन गरेर हुँदैन, त्यहाँ जस्ट जिपिए मेन्सन गरेर हुन्छ। त तपाईँ यहाँ डाइरेक्ट त्यही नै स्कोर हालिदिँदा हुन्छ। 3.8 छ, 3.2 छ, कति आएको छ 12मा, त्यो मात्रै हाल्नुहोस् यहाँ। यहाँ म एउटा ऱ्यान्डम नम्बर हालिदिन्छु। जिपिए वेटेड अनवेटेड, हामी अनवेटेड नै गर्छ, नेपालमा अनवेटेड नै गरिन्छ। सो अनवेटेड, इफ यु हेभ लाइक डिफ्रेन्ट एप्रोच, लाइक वेटेड छ, अनवेटेड छ, तपाईँको स्कुलको एकर्डिङली त्यो हाल्न सक्नुहुन्छ, तर अनवेटेड नै हुन्छ जेनरली। ओके, नेक्स्ट इज करेन्ट अर मोस्ट रिसेन्ट इयर कोर्सेस। बेसिकली यहाँ के सब्जेक्ट्सहरू लिएर पढ्नु भएको छ आफ्टर 12मा, त्यसको इन्फर्मेसन हाल्नुपर्ने हो। सो अब कतिवटा सब्जेक्ट लिएको छु। सो ट्रान्सक्रिप्टमा हेर्ने हो भने त्यहाँ अब कसैको 5वटा सब्जेक्ट हुन्छ, कसैको 10वटा हुन्छ, कसैको 12वटा हुन्छ होइन। त्यो हेर्ने, अनि त्यसमा सबै प्र्याक्टिकल थ्योरी होइन। अब सपोज फिजिक्सको छ, फिजिक्सको एउटा होला सब्जेक्ट, त्यसैमा फिजिक्स प्र्याक्टिकल र फिजिक्स थ्योरी पनि हुन्छ। सो त्यो सबै काउन्ट गर्ने कि। अनि त्यहाँ अब लेट्स से म यहाँ सिलेक्ट गरिरहेको छु। बाह्रवटा सब्जेक्ट सिलेक्ट गरिरहेको छ, जुन जेनरली हुन्छ नै। अनि त्यसपछि इयरली हुन्छ कि क्वार्टरली हुन्छ। सो हाम्रो केसमा इयरली हुन्छ। अब कोर्सको भनौँ सब्जेक्टको नेम
हाल्न पर्यो यहाँ। फर्स्ट म नेपाली हाल्छु, अनि यसमा रेगुलर र स्ट्यान्डर्ड चुज गर्ने, कोर्स 1 लेभल के छ त्यसको। सो यहाँ अरू केही अप्सन भेटिनँ मैले, रेगुलर र स्ट्यान्डर्ड हाल्ने। सेड्युल के छ, फुल इयर नै हुन्छ, सो फुल इयर हाल्ने। त्यस्तै कोर्स 2 सब्जेक्टमा अब नेपाली केही अर्को पनि हुन्छ, एउटा टिएच भनेर मेन्सन होला, एउटा अर्को कम्प्युटर, अर्को नेपाली र त्यसमा आइएन भनेर मेन्सन होला। सो यसरी गरेर सबै हाल्ने। फिजिक्स छ, फिजिक्स सिलेक्ट गर्ने, अनि फेरि त्यही रेगुलर स्ट्यान्डर्ड हाल्ने र फुल इयर। केमिस्ट्री छ, केमिस्ट्री चुज गर्ने, अप्सन छैन त्यसमा भने अदर इलेक्टिभ चुज गरेर अनि त्यो सब्जेक्टको नाम हाल्ने। यसरी गरेर सबै 12-13वटा कतिवटा सब्जेक्ट मेन्सन छ त्यहाँ, सबैको इन्फर्मेसन यहाँ हाल्न पर्यो। Okay, do you wish to report any honors related to your academic achievement? No. Indicate the number of community programs that have provided you with assistance in your education process. 0. Continue. Future plans के हो? So first त अब तपाईले आफूले कसरी डिस्क्राइब गर्नुहुन्छ त्यो हाल्नु पर्यो। सो एप्लाइङ एज अ फर्स्ट इयर स्टुडेन्ट सिलेक्ट गर्ने। त्यसपछि हाइएस्ट डिग्री यु इन्टेन्ड टु अर्न, कहाँसम्म पढ्न प्लान छ, ब्याचलर्स मास्टर्स जे पनि छ त्यो हाल्ने। कुन फिल्डमा इन्ट्रेस्ट छ, करियर इन्ट्रेस्ट त्यो हाल्ने। बिजनेस छ, बिजनेस हाल्नु। कम्प्युटर साइन्स, कम्प्युटर हाल्नु। जे पनि तपाईँको त्यो छ फ्युचर प्लान, करियर प्लान त्यो हाल्न सक्नुहुन्छ। यहाँ थुप्रै अप्सन छ, त्यसबाट सिलेक्ट गर्ने। कन्टिन्यू। ओके, नाउ दिस इज टेस्ट टेकन सेक्सन, टेस्टिङ सेक्सन छ। यसमा तपाईँले कतिवटा टेस्टहरू दिनुभएको छ, स्याट, आइएलटिएस, टोफेल, डुओलिङ्गो, पिटी, सबको इन्फर्मेसन यहाँ हाल्न सकिन्छ। सो यहाँ म यस सिलेक्ट गरेँ, अनि कुन कुन टेस्ट दिनु भइरहेछ अरू प्लान छ त्यो सबै यहाँ हाल्न सक्नुहुन्छ। स्याट भयो होइन, अब कुनै एउटा इङ्ग्लिस टेस्ट चाहियो, आइएल्टिएस अर डुओलिङ्गो अर टोफेल अर पिटी कुनै एउटा लिन सक्नुहुन्छ। म यहाँ 2टा सिलेक्ट गरिरहेको छु जस्ट टु सो कसरी फिल गर्ने त्यो सेक्सनहरू। त म यहाँ आइएल्टिएस र डुओलिङ्गो चुज गर्छु। बट तपाईँले एउटा मात्रै टेस्ट दिन छ, स्याट भयो र एउटा आइएल्टिएस अर डुओलिङ्गो अर पिटी कुनै एउटा दिए हुन्छ। एजुकेसन सिस्टम बेस्डमा स्ट्यान्डर्ड लिभिङ यसमा यस सिलेक्ट गर्ने, बिकज यसमा के सोधिरहेको छ भने नेसनल लेभल इक्जाम हुन्छ कि हुँदैन। जस्तै 12थको इक्जाम हुन्छ, 10थको एसईको इक्जाम हुन्छ होइन, पहिला एसएलसी थियो त्यो। सो यस हाल्ने त्यहाँ। ओके, नम्बर अफ पास स्याट स्कोर यु विश टु रिपोर्ट, एउटा मात्रै रिपोर्ट गर्छ। 2टा दिनुभएको छ 2टा गर्न सक्नुहुन्छ, जतिवटा स्याट दिनुभएको छ त्यो हाल्न सक्नुहुन्छ। एसए स्कोर हाल्न सक्छ, नो गर्ने। नम्बर अफ फ्युचर स्याट सिटिङ यु एक्सपेक्ट 0, अरू तपाईँले फ्युचरमा दिनु छ अरू स्याट पनि त 1 सिलेक्ट गर्न सक्नुहुन्छ। म यहाँ 0 सिलेक्ट गर्छु। अब यहाँ स्कोरहरू हाल्ने, कति रिडिङ एन्ड राइटिङमा कति आएको छ त्यो स्कोर हाल्ने। सबै स्याटको स्कोर कार्डमा तपाईँले भेटिहाल्छ, त्यहाँबाट हाल्ने। र कुन दिन दिनुभएको थियो त्यो डेट पनि सिलेक्ट गर्ने। यो पनि स्याट स्कोर कार्डमा भेटिहाल्छ डेट, त्यो डेट हाल्ने यहाँ। न अब इङ्ग्लिस टेस्टको कुरा हो। इङ्ग्लिस टेस्ट आइएल्टिएसमा कतिवटा आइएल्टिएस दिनुभएको छ 1, सो 1 सिलेक्ट गर्ने। अनि त्यही सेम स्कोरहरू कति स्कोर आएको छ, कुन डेटमा दिनुभएको छ त्यो सबै इन्फर्मेसन यहाँ हाल्नु पऱ्यो। सबै तपाईँले आइएल्टिएसको स्कोर कार्डमा भेटिहाल्छ, त्यहाँ डेट पनि मेन्सन हुन्छ र तपाईँको स्कोरहरू कति आएको छ, सेक्सनमा त्यो पनि मेन्सन हुन्छ। त्यो सबै हेरेर हाल्नु पर्ने। ओके, नाउ सेम गोज टु डुओलिङ्गो इङ्ग्लिस टेस्ट, सेम प्रोसेस छ। कतिवटा टेस्ट दिनुहुन्छ त्यो इन्फर्मेसन र त्यसको स्कोरहरू र कुन डेटमा दिएको त्यो सबै इन्फर्मेसन यहाँ हाल्ने। अगेन यसको पनि डुओलिङ्गो इङ्ग्लिस टेस्टको स्कोर कार्ड हुन्छ, त्यसमा सबै इन्फर्मेसन भेटिहाल्छ। त्यो इन्फर्मेसन हेरी यहाँ हाल्ने। म यहाँ 2टा इङ्ग्लिस टेस्ट मेन्सन गरेको छु, आइएल्टिएस र डुओलिङ्गो इङ्ग्लिस टेस्ट। तर तपाईँले एउटा मात्रै दिनु छ, आइदर आइएल्टिएस दिनुहोस् अर डुओलिङ्गो इङ्ग्लिस टेस्ट अर पिटी कुनै पनि दिए हुन्छ र त्यो त्यसको इन्फर्मेसन मात्र हाल्नु यहाँ।
ओके, यहाँ तपाईँले आफ्नो जति पनि नेसनल लेभल इक्जाम दिनुहुन्छ, जस्तै एसई भयो, 12th को भयो होइन, त्यसको इन्फर्मेसन हाल्ने। सो म यहाँ दुईवटा इक्जाम मेन्सन गर्छु, एउटा म 10th को र एउटा 12th को। एन्ड डेट टेकनमा भन्दा पहिला त 10th को भयो होइन, 10th को इन्फर्मेसन हाल्ने, कहिले दिनुभयो त्यो 10th को इक्जाम त्यो हेर्ने, त्यो तपाईँको ट्रान्सक्रिप्टमा भेटिहाल्छ त्यो इन्फर्मेसन, कुन इक्जामिनेसन बोर्ड हो। सो यहाँ तपाईँको एसई र एचएससिबी मेन्सन हुन्छ। अनि अहिले एसएलसी नै अहिले पनि राखेका छन्, पहिला एसएलसी थियो, अहिले एसई भयो। सो हामीले त्यही नै सिलेक्ट गर्नुपर्छ। एचएससिबी और एसएलसी, यस। अब एकाडेमिक सब्जेक्टमा तपाईँले के सब्जेक्ट पढ्नुभएको छ त्यो इन्फर्मेसन हाल्ने। अब यहाँ सबै सब्जेक्ट हाल्न सक्नुहुन्न, बिकज त्यति स्पेस दिएको छैन यिनीहरूले। सो कुनै पनि 2-3वटा सब्जेक्टको नाम हाल्दा हुन्छ। अगेन दिस इज नट इम्पोर्टेन्ट, तपाईँको अल्टिमेटली तपाईँको ट्रान्सक्रिप्ट नै हेर्ने हो युनिभर्सिटीले लास्टमा रिभ्यूको प्रोसेसमा। सो यहाँ जस्ट अब मेन्डेटरी छ, त्यहीँबाट हाल्न परिरहेछ। कुनै 1-2वटा सब्जेक्ट 2-3वटा सब्जेक्ट हाल्ने हुन्छ कि, त्यसपछि त्यसमा कति जिपिए आउँछ त्यो 10th मा त्यो हाल्नुहोस्। एक्चुअल नै हुन्छ, बिकज रिजल्ट आइसकेको छ। सो एक्चुअल हाल्ने त्यहाँ। त्यसपछि अब अर्को इक्जाम विच इज 12th को इक्जाम कहिले दिनुभएको छ त्यो डेट हाल्नुहोस् यहाँ। एक्जामिनेसन बोर्ड सिलेक्ट गर्नु पऱ्यो। एक्जामिनेसन बोर्डमा सेम एक्जामिनेसन बोर्ड हाल्नुहोस्, एचएससिबी र एसई। एकाडेमिक सब्जेक्टमा कुनै 2-3वटा सब्जेक्टको नाम हाले हुन्छ, सबै सब्जेक्टको नाम हाल्ने त्यति स्पेस छैन, त्यही भएर। त्यसपछि यहाँ आफ्नो जिपिए हाल्ने, 12th को कति जिपिए छ ट्रान्सक्रिप्टबाट हेरेर। एक्चुअल नै हुन्छ, सो एक्चुअल गर्ने, कन्टिन्यू। ओके, अब नेक्स्ट सेक्सन इज एक्टिभिटिज। सो बेसिकली यहाँ तपाईँले जति पनि एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा पार्टिसिपेट गर्नुभएको छ, केही सिक्नुभएको छ, केही कोर्स गर्नुभएको छ, त्यो सबै इन्फर्मेसन यहाँ हाल्न सक्नुहुन्छ तपाईँले। 10th, 11th, 12th मा जे पनि गर्नुभएको छ त्यसको। म यहाँ दुईवटा इक्जाम्पल देखाउँछु। जस्तै म एउटा चाहिँ एज अ भलिन्टियर काम गरेको म देखाउँछु एउटा त, अनि पोजिसनल लिडर कुन पोजिसनमा काम गर्नुभयो त एज अ भलिन्टियर काम गरेको म देखाउँछु यहाँ। त्यसो अर्गनाइजेसन नेम के छ। सो म यहाँ एउटा कुनै ऱ्यान्डम अर्गनाइजेसनको नाम हालिदिन्छु, वर्ल्ड वाइल्ड लाइफ फन्ड। त्यसपछि यहाँ ब्रिफली तपाईँले के गर्नुभयो एक्टिभिटी, तपाईँको रोल के थियो त्यो ब्रिफली यहाँ हाल्न सक्नुहुन्छ। 150 क्यारेक्टरमा मात्रै हाल्नु छ तपाईँले। सो लिमिटेड नै ठाउँ छ राख्नुको लागि। म यस्तै ऱ्यान्डम जे पनि हालिरहेको छु, तपाईँले आफ्नो हेरेर जे पनि गर्नुभएको छ त्यो हाल्नु पऱ्यो। पार्टिसिपेसन ग्रेड लेभल्स कुन क्लासमा तपाईँ हुँदा यो पार्टिसिपेट गर्नुभएको छ। म यहाँ 12th हालेको छु, तपाईँ 11th हाल्न सक्नुहुन्छ, 10th हाल्न सक्नुहुन्छ। टाइमिङ अफ पार्टिसिपेसन कुन टाइममा, स्कुलको टाइममा अर ब्रेकको टाइममा त्यो सिलेक्ट गर्ने। कति आवर्स स्पेन्ड गर्नुभयो पर विक, त्यसमा त्यो हाल्ने। 2 आवर्स पर विक मैले हालेको छु। कति विक एउटा 1 इयरमा कतिवटा विक तपाईँले स्पेन्ड गर्नुभयो त्यो एक्टिभिटीमा त्यो हाल्ने। त्यस्तै एक्टिभिटी 2 मा कम्प्युटरसँग रिलेटेड म एउटा कोर्स हाल्दैछु। बेसिकली म एउटा कोर्स गरेँ, और 12th मा हुँदाखेरि म एउटा कुनै प्रोग्रामिङ ल्याङ्ग्वेज सिकेँ या केही पनि सिकेँ, त्यो पनि हाल्न सक्नुहुन्छ। त्यो पनि तपाईँको एक्स्ट्रा करिकुलर एक्टिभिटिजमै काउन्ट भइहाल्छ। म यहाँ हालिदिन्छु आई लर्न एक्सेल। कुन अर्गनाइजेसनबाट तपाईँले सिक्नुभयो त्यो इन्स्टिट्युटको नाम हाल्न सक्नुहुन्छ त्यहाँ। कुन इयरमा हुँदा गर्नुभयो त्यो हाल्नुहोस्। कति आवर्स स्पेन्ड गर्नुभयो, कति विक स्पेन्ड गर्नुभयो एउटा इयरमा, त्यो सबै हाल्ने। अनि सिमिलर एक्टिभिटीमा पार्टिसिपेट गर्न मन छ तपाईँले कलेजमा भने त्यो पनि देखाउनु थियो। ओके, नेक्स्ट सेक्सन इज रिस्पोन्सिबिलिटी एन्ड सर्कमस्टान्सेस। सो बेसिकली यो के हो भने तपाईँले केही फेस गर्नुपर्छ होइन, केही हार्डसिप फेस गर्नुपर्छ होइन, केही प्रब्लम हुन्छ तपाईँको यो 10th, 11th, 12th बेला होइन। डिफ्रेन्ट यहाँ तपाईँको हेर्न सक्नुहुन्छ, डिफ्रेन्ट कुराहरू यहाँ मेन्सन गरेछ। सो त्यस्तो केही छ भने त्यो सिलेक्ट गर्न सक्नुहुन्छ, छैन भने नन अफ दिस सिलेक्ट गरेर तपाईँ जान सक्नुहुन्छ। म यहाँ एउटा सिलेक्ट गर्दैछु, वर्किङ एट अ पेड जब टु कन्ट्रिब्युट टु माई हाउस होल्ड इन्कम। यस्तै ऱ्यान्डम म यो हालिरहेको छु चाहिँ पनि। त्यस्तै यहाँ प्लेस सर्कमस्टेन्स यु हेभ एक्सपिरियन्स्ड, म लिभिङ विदाउट रिलायबल इन्टरनेट हालिदिन्छु, अरू नन अफ दिस पनि हाल्यो हुन्छ।
ओके, दिस इज पर्सनल एसे सेक्सन. अब एसे धेरै जस्तो युनिभर्सिटीले अप्सनल राख्छ, बट धेरै जस्तो युनिभर्सिटीले माग्छ पनि होइन. यहाँ जुन एसे हाल्नुहुन्छ त्यो सबै अटोमेटिकली सबै युनिभर्सिटीमा गइहाल्छ कि जुन पनि युनिभर्सिटीमा तपाईँ एप्लाई गर्नुहुन्छ. सो यहाँ आई अन्डरस्ट्यान्डमा क्लिक गर्ने र यहाँ केही प्रम्प्टहरू दिएको छ कि कमन एपको आफ्नो प्रम्प्टहरू छ. कुनै एउटा प्रम्प्ट सिलेक्ट गर्ने, तपाईँले जुन इजी लाग्छ अरू जसमा तपाईँले लाग्छ कि यसमा म लेख्न सक्छु कि भने त्यस्तो प्रम्प्ट सिलेक्ट गर्ने र यो जुन ठाउँ दिएको छ यहाँ त्यो एसेले कपी पेस्ट गरेर हाल्ने. एउटा कुरा याद राख्नु होला, यसको वर्ड लिमिट छ 650 वर्डभन्दा माथिको लिँदैन एसे. सो अन्डर 650 वर्ड्स नै राख्नु होला आफ्नो एसेलाई र यसमा आफ्नो एसे हाल्न सक्नुहुन्छ. म एउटा यो हाम्रो स्टुडेन्टको एसे हाल्दैछु. हाम्रो कन्टिन्यू एडिसनल इन्फर्मेसन ओके, यो पनि त्यस्तै कुरा हो कि फेस गर्नुपर्छ आफ्नो एकाडेमिक जर्नीमा त्यस्तो केही छ भने त्यसको बारेमा यहाँ लेख्न सक्नुहुन्छ तपाईँ. We'd like to share any details about challenges or other circumstances you have experienced. छ भने yes गर्नुहोस्, छैन भने no गर्नुहोस्. मेबी तपाईँले कोभिडमा केही गाह्रो भएको थियो त्यस्तो कुराहरू मेन्सन गर्न सक्नुहुन्छ. अरू पनि केही यस्तो छ भने जुन माथि केही इक्जाम्पल्सहरू दिएछ त्यस्तोमा केही छ भने त्यो yes गरेर त्यसको बारेमा लेख्न सक्नुहुन्छ. छैन no गर्ने. ओके, यहाँ अब कोर्सेस र ग्रेड्स हाल्नु पर्ने हो. यहाँ बेसिकली तपाईँले आफ्नो कोर्स र ग्रेडहरू हाल्नु पर्यो. तर यसको यो गर्नुभन्दा पहिला तपाईँले कलेजहरू सिलेक्ट गर्नुपर्छ. बिकज सबै कलेजले त्यो माग्दैन कि कोर्सेस र ग्रेड्स. सो त्योभन्दा पहिला हामी कलेज सर्चमा जाउँ. कलेज सर्चमा गएर युनिभर्सिटीहरू सिलेक्ट गरौँ. म यहाँ ऱ्यान्डम कुनै 2-3वटा युनिभर्सिटी सिलेक्ट गर्छु. सेम प्रोसेसले तपाईँ पनि आफ्नो युनिभर्सिटीहरू चाहेको युनिभर्सिटीहरू यहाँ हालेर एड गर्न सक्नुहुन्छ आफ्नो प्रोफाइलमा. त्यसपछि तपाईँ माई कलेजमा जानुहुन्छ भने त्यो सबै लिस्ट देखिन्छ. यहाँ 20वटा जति युनिभर्सिटी हाल्न सक्नुहुन्छ तपाईँले अनि 20वटामै एप्लाई गर्न सक्नुहुन्छ. यहाँ कलेजको इन्फर्मेसनहरू प्रोभाइड गरिएको छ, डेडलाइन्सहरू अरू इन्फर्मेसनहरू जुन कि वेबसाइटमा पनि तपाईँले भेटिहाल्छ. अनि म चाहिँ प्रिफर गर्छु वेबसाइटमै गएर हेर्ने, बिकज वेबसाइटमा लेटेस्ट इन्फर्मेसन हुन्छ. यहाँ तपाईँको अपडेट छ कि छैन त्यो होइन, कति एप्लिकेसन फीहरू छ, त्यो सबै इन्फर्मेसन यहाँ तपाईँले भेट्छ कलेजको. एसे रिक्वायर्ड छ कि छैन यो सबै इन्फर्मेसन. त्यसपछि जाने अब कलेजको एप्लिकेसन फिल गर्ने. अब कलेजमा गएर कुन टर्मको लागि एप्लाई गर्दै हुनुहुन्छ. फल छ फल सिलेक्ट गर्ने, स्प्रिङ छ भने स्प्रिङ सिलेक्ट गर्ने, अर्ली एक्सन छ अर्ली एक्सनमा, रेगुलर डेडलाइनमा गर्न मन छ भने रेगुलर डेडलाइन चुज गर्न सक्नुहुन्छ त्यहाँ. अब यहाँ सोधेछ तपाईँले स्याट प्रोभाइड गर्न छ कि छैन, एडमिसनमा तपाईँको स्याट यसको कन्सिडर गराउन छ कि छैन त्यो सोधेको छ. सो म यस गर्छु. यदि तपाईँले छैन तपाईँले दिनुभएको छैन स्याट अर स्कोर लो छ भने नो गर्न सक्नुहुन्छ. प्रिफर रेजिडेन्स सोधेछ. सो अन क्याम्पस अहिलेको लागि हाल्छौँ. अब पछि त्यहाँ गएर अफ क्याम्पस बसे नि हुन्छ, बट अहिलेको लागि चाहिँ यहाँ अन क्याम्पस नै हालौँ. एनजेआइटीको एप्लिकेसन फी वेभियर छैन भने नो हाल्नु. अनि एउटा न्यू जर्सी रेजिडेन्स छ सो नो हाल्ने. अनि पोर्टफोलियोहरू सोधेछ सो नो हाल्नु. अब यहाँ मेजर सिलेक्ट गर्ने, कुन मेजर तपाईँले पढ्न मन छ. बायोलोजी हुनसक्छ, केमिस्ट्री हुनसक्छ. सो 2टा अप्सन दिएको छ, 2टा एउटा त फर्स्ट चोइस एउटा सेकेन्ड चोइस. 2टा मेजर हाल्न सक्नुहुन्छ. तर तपाईँले फर्स्ट चोइस नै पाउँछ जुन फर्स्ट चोइस यहाँ हालिएको छ. वाट एक्टिभिटिज एट एनजिआइटी इन्ट्रेस्ट थियो. अब के एक्टिभिटिजमा तपाईँले पार्टिसिपेट गर्न मन छ त्यहाँ गएपछि त्यो हाल्न सक्नुहुन्छ. अनि इफ रेज्युमे छ भने रेज्युमे पनि अपलोड गर्न सक्नुहुन्छ. यहाँ तपाईँले आफ्नो फोन नम्बर हाल्नु पऱ्यो. होइन, फोन नम्बर होइन, यो कन्सेन्ट दिन छ यहाँ. लाइक कुनैले केही मेसेज इमेल गर्न छ भने तपाईँले गर्न सक्छ भने त्यो आयो फ्यामिली नो गर्ने त्यो नो गर्ने नो. यसमा अनर्समा तपाईँले एडमिसन चाहियो अर इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँ यहाँ यस गर्न सक्नुहुन्छ. छैन भने नो गर्न सक्नुहुन्छ. तर इफ तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ अनर्स एडमिसनमा भने तपाईँले यहाँ एउटा एसे पनि लेख्नुपर्छ कि त्यो एसेको प्रम्प्ट दिएको छ, त्यसको बेसिसमा तपाईँले एसे लेख्नुहुन्छ.
यो सबै इन्फर्मेसन तपाईँ पढेर हालिदिन सक्नुहुन्छ यहाँ। अनि यहाँ तपाईँले त्यो एउटा एसे लेखेर हाल्नु पऱ्यो, अनि मात्रै अनर्सको लागि उनीहरूले कन्सिडर गर्छ, तपाईँको एप्लिकेसन रिभ्यू गर्छ अनर्सको लागि। एगेन सबै युनिभर्सिटीको डिफ्रेन्ट एप्रोच हुन्छ यसमा। अरू वानमा तपाईँलाई मेबी नभेट्ला यस्तो केही, सबै युनिभर्सिटीको डिफ्रेन्ट क्वेसनरहरू पनि हुन्छ, डिफ्रेन्ट एसे टपिक पनि हुन्छ होइन, कतिमा हुँदैन। सो त्यो हेरी कुन युनिभर्सिटीमा एप्लाई गर्दै हुन्छ त्यसमा। यहाँ रेज्युमे अपलोड गर्न सक्नुहुन्छ। 6-7 इयर्सको प्रोग्रामको लागि चाहिएन मलाई, सो नो गर्छु म। अनि यहाँ एउटा म हाम्रो स्टुडेन्टको एउटा एसे हालिदिइरहेको छु, अनि यसमा लिमिटेड वर्ड्स हाल्न छ, 300 भित्र मात्रै, सो त्यो गरेँ एन्ड कन्टिन्यू। नाउ रिकमेन्डर्स एन्ड फर सेक्सन, यो एकदमै इम्पोर्टेन्ट छ। यहाँ तपाईँले यहीँबाट तपाईँले आफ्नो रिकमेन्डर्सको डिटेल्स हाल्न सक्नुहुन्छ, टिचर्सको, काउन्सलरको होइन, त्यो सबैको इमेल आइडी र डिटेल्स यहाँ हाल्न सक्नुहुन्छ तपाईँ। अनि मात्रै त्यो रिकमेन्डरनिर इमेल जान्छ टु सबमिट यो लेटर अफ रिकमेन्डेसन। सो यहाँ जाने अनि इन्स्ट्रक्सन पढ्नु पर्दैन, आई हेभ रिड गरेर कन्टिन्यू, आई एक्नोलेज। अनि यहाँ चाहिँ आई वेभ माई राइट टु रिभ्यू गर्ने, त्यसपछि आई अन्डरस्ट्यान्ड। अनि आफ्नो सिग्नेचरको ठाउँमा आफ्नो नाम हाल्नुहोस् तपाईँ, अनि आजको डेट, आज जे पनि डेट छ त्यो डेट सिलेक्ट गरेर अनि सेभ एन्ड क्लोज गर्नुहोस्। ओके, नाउ ओपन भयो तपाईँको इन्भाइट काउन्सलर, इन्भाइट टिचर, यहाँबाट इन्भाइट गर्न सक्नुहुन्छ। सो जब इन्भाइट रिकमेन्डरमा क्लिक गर्नुहुन्छ भने त्यहाँ अप्सन आउँछ, तपाईँले काउन्सलरले इन्भाइट गर्नु छ, टिचरले इन्भाइट गर्नु छ, अरू कसैले इन्भाइट गर्नु छ, र आफ्नो काउन्सलरको इमेल आइडी यहाँ हाल्ने। बेसिकली तपाईँको कलेजको प्रिन्सिपल होला, अरू जो पनि जसले पनि एलओआर सबमिट गर्छ उसको इमेल आइडी अफिसियल हुनु पऱ्यो, यहाँ उसको नामहरू सबै हुनु पऱ्यो। यहाँ म यहाँ ऱ्यान्डम हालिदिइरहेको छु। ओके, त्यो गरिसकेपछि यहाँ तपाईँको देखाउँछ नट स्टार्टेड भनेर। त्यस्तै अब एउटा टिचरको पनि गर्न पऱ्यो, सो इन्भाइट टिचर पनि म गर्छु। एउटा टिचर र एउटा काउन्सलरको भए पुग्छ फर मोस्ट अफ द युनिभर्सिटिज। इन केस दुईवटाभन्दा बढी मागिरहेको छ भने तपाईँले फेरि एउटा अझै इन्भाइट गर्नुपर्छ। म एउटा इन्भाइट टिचर चाहिँ गर्छु यहाँ अहिले। यसमा त्यही इमेल एड्रेस, टिचरको इमेल एड्रेस हुनु पऱ्यो, कुन सब्जेक्ट पढाउँछ त्यो हुनु पऱ्यो, नेम हाल्ने, would you like teacher to complete an evaluation of any, yes गरिदिउँ, इन्भाइट गरौँ। यो गर्न साथ तपाईँको इन्भाइट गर्न साथ तपाईँको टिचर एन्ड काउन्सलर दुवैलाई इमेल जान्छ टु सबमिट यो एलओआर, अनि ट्रान्सक्रिप्टहरू पनि अपलोड गर्ने इमेल जान्छ त्यहाँ। त्यसपछि रिभ्यू एन्ड सबमिट गरेर एप्लिकेसन सबमिट गर्दा हुन्छ। अब यहाँ एप्लिकेसन फीको बारेमा भनेको छ। सो बेसिकली यहाँ अहिले सबमिट गर्ने, बट युनिभर्सिटीले वेभ गर्छ भने इमेल गरिदिन्छ। इफ वेभ गरिरहेको छैन भने उनीहरूले आफै इमेल पठाउँछ कि एप्लिकेसन फी पे गर्नुहोस्। कन्टिन्यू गर्ने, यहाँ फाइनल रिभ्यू गरेर आफ्नो सबैमा टिक हान्ने, अनि यहाँ सिग्नेचरमा आफ्नो नाम हाल्ने, अनि आजको डेट अनि सबमिट। ल, कङ्ग्रेचुलेसन्स, तपाईँको फर्स्ट एप्लिकेसन सबमिट भयो। यो एनजेआइटी भन्ने युनिभर्सिटीमा तपाईँको एप्लिकेसन सबमिट भयो। अब यसपछि तपाईँले 2-3 दिनपछि इमेल आउँछ अफिसियल युनिभर्सिटीबाट कि तपाईँको एप्लिकेसन स्टार्ट भयो। त्यसपछि अरू फर्दर प्रोसेस के छ त्यसको लागि। त्यस्तै सेम अरू युनिभर्सिटीको पनि तपाईँ त्यस्तै गएर इच युनिभर्सिटीको इन्डिभिजुअल त्यसमा गएर ट्याबमा गएर सबै इन्फर्मेसन फिल गर्ने र सेम प्रोसेसले तपाईँ सबमिट गर्न सक्नुहुन्छ कि। अहिले मात्र एनजिआइटीको म गरेर देखाएको छु यहाँ। सो एनजिआइटीमा एप्लिकेसन सबमिटेड छ, त्यही भएर त्यहाँ सबमिटेड देखाइरहेको छ माथि। त्यस्तै रोहन युनिभर्सिटीमा सबमिट गर्नु पर्यो, टेक्सास टेकमा तपाईँले 20वटा जतिमा गर्न सक्नुहुन्छ यहाँबाट। सेम प्रोसेस छ, सेम सबैमा त्यस्तै इन्भाइट गर्ने आफ्नो रिकमेन्डरहरूलाई, त्यो गर्ने।
ओके, यो भयो स्टुडेन्टको सेक्सन, स्टुडेन्टले कसरी फिल गर्ने र सबमिट गर्ने एप्लिकेसन। यसपछि हामी अब हेर्नेछौँ टिचरको साइडमा अर काउन्सलरको साइडमा तपाईँको रिकमेन्डरको साइडमा कस्तो देख्छ, रिकमेन्डरको साइडमा कसरी इमेल आउँछ र त्यसले कसरी कम्प्लिट गर्ने त्यो। सो नेक्स्ट हाम्रो पार्ट त्यही अब स्टार्ट हुन्छ। सो लेट्स स्टार्ट विथ रिकमेन्डर साइड। ओके, न तपाईँले त्यहाँ सबमिट गरेपछि तपाईँको टिचर अर काउन्सलरले यस्तो एउटा इमेल आउँछ। इफ फर्स्ट टाइम हो भने एक्टिभेट गर्नुपर्छ पहिला एकाउन्ट। कमन एपमा बेसिकली तपाईँको रिकमेन्डरलाई पनि एकाउन्ट बनाउनुपर्छ, सो एक्टिभेट गर्नु पऱ्यो। इफ फर्स्ट टाइम छैन, लाइक पहिला पनि गरेको छ, धेरै स्टुडेन्टको पहिला गरेको हुन्छ नि, त अलरेडी एउटा एकाउन्ट हुन्छ, त्यस्तो केसमा यो प्रोसेस चाहिँ गर्न पर्दैन, यो स्टेप चाहिँ स्किप गर्दा हुन्छ। बट फर्स्ट टाइम नै हो तपाईँको टिचरको लागि अरू रिकमेन्डरको लागि भने यो तपाईँको पासवर्ड सेट गर्नुपर्छ त्यहाँ। त्यसको लागि यो पासवर्ड हाल्ने, अनि यहाँ नो सिलेक्ट गर्ने र क्रिएट एकाउन्ट गर्ने। क्रिएट एकाउन्ट गर्न साथ तपाईँको रिकमेन्डरको एकाउन्ट चाहिँ क्रिएट हुन्छ यहाँ। ओके, यो स्टुडेन्टले फिल गर्ने होइन, यो काउन्सलर र टिचरले फिल गर्नुपर्ने हो, ठिक छ। सो यहाँ सबै इन्फर्मेसन काउन्सलरको हुन्छ और टिचरको हुन्छ। म यहाँ काउन्सलर सिलेक्ट गर्छु। म एज अ काउन्सलर यहाँ रिकमेन्डेसन लेटर सबमिट गर्नुवाला छु, और ट्रान्सक्रिप्टहरू पनि सबमिट गर्छु यहाँ फ्रम काउन्सलर। यो यस्तो होम पेज देख्छ। यसपछि यो फ्युचर रेडी नेपाल लेखेको ठाउँमा तपाईँको नाम देख्छ, त्यहाँ स्टुडेन्टको नाम देख्छ। त्यो क्लिक गरेपछि टिचरले यस्तो और काउन्सलरले यस्तो एउटा पेज आउँछ। यसमा स्कुल रिपोर्ट, फी, बिहेभियर, काउन्सलर रिकमेन्डेसन सबै कम्प्लिट गर्नुपर्छ हामीले। सो त्यसको लागि सबैभन्दा पहिला हामी काउन्सलरको प्रोफाइल कम्प्लिट गर्नु पर्यो। त्यसको लागि हामी जान्छौँ स्कुल रिपोर्टमा। यहाँ सबै सिलेक्ट गर्ने सेम कुरा हो जुन हामीले स्टुडेन्ट सेक्सनमा हालेको थियौँ नि, कसरी ऱ्याङ्क गर्छ होइन, टप 10% छ, और कसरी वेटेड छ, अनवेटेड छ, सेम इन्फर्मेसनहरू छ। जस्ट यो काउन्सलरको साइडबाट हाल्नुपर्ने कुरा हो। तपाईँको 11th स्टार्ट हुने डेट र 12th एन्ड हुने डेट हाल्ने हो यहाँ। जिपिए कसरी, डु यु रिपोर्ट जिपिए, यस सिलेक्ट गर्ने। सिजिपिए कति छ, तपाईँको जिपिए कति छ 12th मा, त्यो इन्फर्मेसन हाल्नु पऱ्यो यहाँ। कुन स्केलमा जिपिए यहाँ क्यालकुलेट गरिन्छ, सो 4 गर्ने। स्टार्ट र एन्ड डेट त्यहीँ 11th कहिले स्टार्ट भएको र 12th कहिले एन्ड भएको। म यस्तै ऱ्यान्डम डेट हाल्दैछु यहाँ। तपाईँ आफ्नो ट्रान्सक्रिप्ट हेरेर हाल्नु होला यहाँ। जिपिए वेटेड अनवेटेड राख्छु म। अनि स्कुल्स पासिङ मार्क्स चाहिँ म 35 हाल्ने गर्छु। सो 35 हाल्ने हुन्छ, और जे पनि छ तपाईँको स्कुलसँग सोध्न सक्नुहुन्छ। हुन त पासिङ मार्क्स जस्तो केही हुँदैन, तर 35 चाहिँ एउटा जेनरल प्र्याक्टिस छ क्या राख्ने। सो 35 मा हाल्छु। हाइएस्ट ग्रेड जिपिए इन क्लास, सबभन्दा हाइएस्ट और टपरको कति छ जिपिए त्यो हाल्नु छ त्यहाँ। In comparison with other college, very demanding or most demanding हालिदिनुहोस् यहाँ। अरू स्टुडेन्टको कम्पेरिजनमा तपाईँको कोर्स कतिको डिमान्डिङ छ त्यो सोध्न खोजेको हो यहाँ। This IB diploma program no, continue. Please indicate number of official transcripts you can provide for the applicant. यहाँ चाहिँ 3 हाल्नुहोस्। 3 किनभने 10th को, 11th को एन्ड 12th को तिनटै हाल्ने हो क्या। अनि यहाँ तपाईँले मोस्ट रिसेन्टमा 12th को ट्रान्सक्रिप्ट अपलोड गर्नुपर्ने हो। यहाँबाट अपलोड गर्न सक्नुहुन्छ। म अहिले यो गरिरहेको छैन, पछि तर तपाईँले यो सबै कम्प्लिट गर्नुपर्छ। एडिसनल ट्रान्सक्रिप्टमा 11th को, फेरि अर्को एडिसनल ट्रान्सक्रिप्टमा 12th को, सबैको हाल्ने के। आर यु करेन्ट कोर्स लिस्टेड अन द ट्रान्सक्रिप्ट, यस। इन्ट्रान्स इक्जाम, यस। यहाँ अपलोड गर्ने आफ्नो ट्रान्सक्रिप्टहरू 11th एन्ड 10th को। The most recent case including this form. So यहाँ तपाईँको अब
12th को हुनुहुन्छ भने फाइनल सिनियर इयर ग्रेड्स मेन्सन गर्ने सिलेक्ट गर्ने यसलाई नै 12th को भनिन्छ 12th ग्रेडलाई आई रिकमेन्ड दिस स्टुडेन्ट इन्थुजियास्टिकली स्ट्रङली जसरी पनि गर्न छ त्यो सिलेक्ट गर्नुहोस् अब यहाँ आउँछ प्रोफाइल कम्प्लिट गर्न पर्यो बेसिकली नामहरू यो सबै रिकमेन्डरको सो तपाईको जो पनि रिकमेन्डर छ हैन काउन्सलर छ टिचर छ त्यसको नाम यहाँ हाल्न पर्यो तपाईको स्कुलको टाइटल के टाइटल हो टिचर हो काउन्सलर हो त्यो हाल्ने यहाँ फोन नम्बर हाल्ने इमेल हाले अनि त्यसपछि नेक्स्ट स्कुल डिटेल्स तपाईको त्यो काउन्सलर जुन स्कुलमा बेसिकली तपाईको कलेजको डिटेल हाल्नु पर्यो यहाँ सेम जसरी हामीले स्टुडेन्ट सेक्सनमा हाले त्यो सेम प्रोसेसले यहाँ सिलेक्ट गर्ने आफ्नो यहाँ भेटेन भने तपाईले म्यानुअली हाल्न सक्नुहुन्छ यो सिलेक्ट गरेर म्यानुअली हाल्न सक्नुहुन्छ यहाँ वेबसाइट आफ्नो हाल्दिने स्कुलको जे पनि वेबसाइट छ त्यो वेबसाइटको युआरएल हाल्दिने ओके यसमा बेसिकली त्यही स्कुलले केही फेस गरेछ प्रब्लम भने त्यसको हाल्न छ तर छैन भने जस्ट यस्तै छोड्दिने यसलाई स्कुल प्रोफाइल एप्रोक्सिमेटली मिडिया ग्रेड्स टिपिकली अवेलेबल अप्सनल छ छोड्दिने जुनमा रेड एस्टेरिस्क मार्क छ त्यो मात्र फिल गर्नुहोस् ग्रेजुएटिङ क्लास साइज कति जुन तपाईले हाल्नु भयो स्टार्टिङमा त्यही क्लास साइज हाल्ने यो सबै अप्सनल हो सो म छोड्दिन्छु केही गर्न पर्दैन स्कुल सेटिङ के हो अर्बन छ रुरल छ त्यो सिलेक्ट गर्ने यसो त फलोइङ कोर्सेस काउन्ट छैन क्लास टेकिङ ब्लक सेड्युल म यहाँ यस सिलेक्ट गर्छु ब्लक सेड्युल भन्नाले बेसिकली नो सिलेक्ट गर्छु ब्लक सेड्युल भन्नाले बेसिकली रेगुलर क्लास भइरहेछ त्यस्तो केही छ त्यो च्याट जिपिटी गर्नुहुन्छ बुझिहाल्नुहुन्छ ब्लक सेड्युल भनेको म यहाँ नो गर्छु नो नै गर्नु होला ग्रेजुएसन डेट तपाईँ कहिले ग्रेजुएट हुनुभयो 12th बाट त्यो डेट हाल्यो yes सिलेक्ट गर्ने डज योर स्कुल रिक्वायर स्टुडेन्ट टु परफर्म भलन्टियर सर्भिस यस अर नो जे गरिनुहुन्छ यस गर्नुहुन्छ भने तपाईले त्यसको बारेमा लेख्नुपर्छ कन्टिन्यू गर्ने हाउ डु यु रिपोर्ट क्लास र्याङ्क सो डिसाइड स्टार्टिङदेखि डिसाइड गरेको डिसाइड गर्ने सर्टिफिकेसन कम्युनिकेसन सिलेक्ट गरेर टिक हान्ने र गो टु माई स्टुडेन्ट्स गर्ने ओके प्रोफाइल कम्प्लिट भयो अब जाने स्टुडेन्टको तपाईको नाम जहाँ मेन्सन छ त्यहाँ अब त्यहाँ गएर स्कुल रिपोर्ट पहिला कम्प्लिट गर्ने स्कुल रिपोर्टमा तपाईले धेरै जस्तो इन्फर्मेसन पहिला नै हालिसकेका छौँ हामी सो हेरौँ के बाँकी छ कन्टिन्यू ओके रेटिङ छ यहाँ सो बेसिकली तपाईले रेट गर्छ काउन्सलरले कस्तो स्टुडेन्ट हुनुहुन्छ आउटस्ट्यान्डिङ हो कस्तो छ हैन सो आउटस्ट्यान्डिङ गरे हुन्छ एक्सलेन्ट गरे हुन्छ जे पनि छ अगेन यो काउन्सलरले फिल गर्नुपर्ने कुरा हो तपाईको कन्टिन्यू नम्बर अफ अफिसियल ट्रान्सक्रिप्ट कतिवटा हाल्नुहुन्छ तपाईँ सो जति हाले हुन्छ तीनवटा हाल्नुपर्छ अनि त्यसपछि यो आयो ग्रेडिङ स्केल युज्ड इन योर स्कुल सो ग्रेडिङ स्केल भन्नाले बेसिकली तपाईले एक्सिलेन्ट भनेको के हो तपाईको A प्लस B C लाई के भन्छ त्यो भन्न खोजेको यहाँ सो इफ एक्सिलेन्ट छ भने A प्लस म गर्छु
अब भेरी गुड केलाई भन्छ लाइक बीलाई भन्छ बी प्लसले भन्छ त्यो कुरा हाल्ने हो कि यहाँ अगेन दिस अल आर नट द्याट इम्पोर्टेन्ट कि मेन त तपाईँको ट्रान्सक्रिप्टहरू जब अपलोड गर्नु छ तिनीहरूले त्यही नै इभ्यालुएट गर्छ सो यहाँ म हालिदिन्छु बी प्लस एभरेज सी प्लसले भन्छ पुवर डीलाई भन्छ पुवर फेल भएपछि नट ग्रेडेड हाम्रो ट्रान्सक्रिप्टमा मेन्सन छ सो नट ग्रेडेड हामी गर्ने यहाँबाट रिभ्यू गर्ने पहिला अनि टिक हान्ने त्यसपछि सिग्नेचरको प्लेसमा आफ्नो काउन्सलरको नाम हाल्ने यहाँ सबै इन्फर्मेसन चाहिँ तपाईँले जति डकुमेन्ट्सहरू अपलोड गर्नुपर्छ ट्रान्सक्रिप्टहरू सबै देख्छ त्यहाँ सिग्नेचरको ठाउँमा काउन्सलरको नाम डेट यहाँ स्टुडेन्टको नाम हाल्ने होइन काउन्सलरको नाम हाल्ने हो अनि सबमिट गर्ने ओके स्कुल रिपोर्ट हाम्रो कम्प्लिट भयो फी वेभर जुन स्टार्टिङमा हामीले भनेको थियो नि काउन्सलरबाट त्यो एप्रुभ गराउनुपर्छ त्यही सो यहाँ हामी येस गर्छौँ द बेस्ट अफ यर नलेज डु यु बिलिभ द्याट स्टुडेन्ट इज एलिजिबल फर कमन फी वेभियर सो येस गर्नु यहाँ नो गरेपछि तपाईँले फेरि फी वेभियर पाउँदैन यहाँ येस गर्नुपर्छ अल्सो यहाँ ब्रिफली तपाईँको के छ प्रब्लम त्यो हाल्नु पऱ्यो अनि धेरै स्पेस हुँदैन एकदम लिमिटेड वर्ड्समा तपाईँले यहाँ मेन्सन गर्नु पऱ्यो कि स्टुडेन्टले प्रब्लम के छ काउन्सलरले हाल्नु पऱ्यो यो कुरा त्यसपछि यहाँ आफ्नो सिग्नेचर गर्ने सिग्नेचरको ठाउँमा आफ्नो नाम हाल्ने काउन्सलरको आफ्नो नाम अनि यहाँ डेट हाल्ने अनि सबमिट गरिदिने फी वेभर पनि कम्प्लिट भयो अब काउन्सलर रिकमेन्डेसन हाल्ने रिकमेन्डेसन लेटर काउन्सलरको हाउ लङ हेभ यु नोन दिस स्टुडेन्ट इन वाट कन्टेक्स्ट सो 2 years एज अ काउन्सलर एकाडेमिक काउन्सलर हाले हुन्छ What are the first words that come to your mind to describe this student? Basically, तपाईँले कसरी डिस्क्राइब गर्छ काउन्सलरले त्यो हाल्न पऱ्यो 3 wordsमा सो म यहाँ 3टा वर्ड हालिदिन्छु जिनियस अनेस्ट एन्ड एउटा हार्ड वर्क हाले हुन्छ यहाँबाट तपाईँले अपलोड गर्न सक्नुहुन्छ एलओआर काउन्सलरको एलओआर यहाँबाट अपलोड गर्ने चुज फाइल गरेर अल्सो और यहाँ डाइरेक्ट लेख्न पनि सकिन्छ त्यसपछि रिभ्यू गर्ने एन्ड अपलोड भइसक्यो त्यसपछि यहाँ रिभ्यू गर्ने यहाँ सिग्नेचर हाल्ने काउन्सलरको सिग्नेचर अनि सबमिट गरिदिने ओके काउन्सलर रिकमेन्डेसन पनि कम्प्लिट भयो अब एउटा फाइनल रिपोर्ट मात्र सबमिट गर्नु छ मिडिया रिपोर्ट पर्दैन यो फाइनल रिपोर्ट अलरेडी छ भने सो फाइनल रिपोर्टमा जाने सिधा त्यहाँ सेम इन्फर्मेसनहरू छ जुन पहिला हामी हालिसकेका छौँ हाउ डु यु रिपोर्ट क्लास ऱ्याङ्क डिसाइड अनि टप 10% तपाईँ जे पनि चुज गर्न सक्नुहुन्छ त्यहाँ ऱ्याङ्क वेटेड अनवेटेड गर्ने स्टार्ट एन्ड डेट चाहिँ 11th एडमिसन लिएको डेट र 12th को फाइनल इक्जाम सकेको डेट हाल्ने do you report GPA? Yes, आफ्नो GPA हाल्ने यहाँ 12th को GPA scale from start date ending date unweighted स्कुल पासिङमा म 35 राखिरहेको छु यहाँबाट ट्रान्सक्रिप्ट अपलोड गर्ने र कन्टिन्यू गरिदिने 12th को मात्रै ट्रान्सक्रिप्ट हाल्ने त्यहाँ नो गर्ने यहाँ यस गर्ने नो गर्ने यहाँ
ओके, अब सेम प्रोसेस टिका हाल्ने दुईटा, त्यसपछि सिग्नेचरमा काउन्सलरको नेम, यहाँ डेटमा आजको डेट, अनि कुन कुन कलेजमा पठाउन छ रिपोर्ट त्यो सिलेक्ट गर्ने, सबमिट गरिदिने। ओके, सो यो भयो तपाईँको काउन्सलरको सेक्सन। काउन्सलरले त्यस्तै सेम प्रोसेस छ टिचरको पनि, टिचरले पनि गएर त्यस्तै सेम प्रोसेसले एलओआर सबमिट गर्नुपर्छ। सो यो कम्प्लिट भयो। अब म एउटा अझै कुरा सो गर्छु तपाईँले। यो भइसकेपछि तपाईँको आफ्नो प्रोफाइल, आफ्नो जुन कमन एपको प्रोफाइल छ त्यसमा के चेन्जेस आउँछ। सो लेट्स गो, यहाँ साइन इन गर्ने। फेरि यहाँ साइन इन गरिसकेपछि तपाईँको फर्स्ट इयर स्टुडेन्ट चुज गर्ने। इफ टिचर रिकमेन्डेड छ रिकमेन्डेड लगइन गर्ने, तर तपाईँ स्टुडेन्ट हुनुहुन्छ सो फर्स्ट इयर स्टुडेन्ट चुज गर्ने। यहाँ अनि जुन इमेल र पासवर्डले तपाईँले स्टार्टिङमा गर्नुभएको थियो त्यो इमेल पासवर्ड हालेर साइन इन गर्ने। ओके, अब गएर हामी कलेजमा हेरौँ। एनसिआइटीको हामीले गरेको थियौँ, त्यहाँ खोलेर अनि चेक गरौँ। हेर्नुहोस् यहाँ सबमिटेड देखाइरहेछ। सो त्यहाँ कम्प्लिट भएको कारणले यहाँ सबमिटेड आइरहेको छ। यो कम्प्लिट भएको छैन भने यहाँ नट स्टार्टेड नै देखाउँछ। जस्तै यहाँ टिचरको हामीले गरेको छैन त्यही भएर नट स्टार्टेड देखाइरहेछ, काउन्सलरको हामीले गरिसकेको छ त्यही भएर यो सबै सबमिटेड देखाइरहेछ। सो या दिस वाज अल अबाउट कमन एप ट्युटोरियल।